नमस्कार। आज भानु जयन्ती। भानुभक्तको रामायण विविध पाठयुक्त तथा परिशोधित संस्करण तपाईहरु समक्ष छोटो विवरण म राख्न चाहन्छु। यसको सम्पादक हुनुहुन्छ सूर्य विक्रम गेवाली अनि उहाँले नै लेख्नु भएको भानुभक्तको साहित्यिक परिचय म यहाँ राख्न चाहन्छु। यो पुस्तक साहित्य एकाडेमी र नेपाली साहित्य सम्मेलनको संयुक्त आयोजनामा प्रकाशित भएको थियो। त आज भानु जयन्ती कोभिडले गर्दाखेरि हामी सधैँ त उत्साही भएर व्यस्त रहन्थ्यौं। सिलिगुडीमा भानुभक्त जयन्ती समारोह मनाउने एउटा समिति छ जसले वर्षैपछि तथ्य केन्द्रमा भानु जयन्ती मनाउने गर्छन्। अनि कृष्णमाया स्कुलदेखि प्रोसेसन निक्लिएर भानुभक्तको शालिगमा माल्य अर्पण गरेपछि फेरि तथ्य केन्द्रमा गएर हामी भानु जयन्ती मनाउने गर्छौं। तर यस वर्ष कोभिडले गर्दा हामी मनाउन नसक्दा घरमै छौं। त्यसकारण म हजुरहरूलाई भानुभक्तको संक्षिप्त जीवन चरित्र यहाँ तपाईहरुलाई यस पुस्तकबाट सुनाउन लागेको छु। अंग्रेज तथा नेपालीहरूको युद्ध हुनभन्दा केही महिना अघि सन् 1814 अर्थात् असार 29 गते सम्वत 1871 का दिन भानुभक्तको जन्म भएको थियो। पश्चिम नेपालमा सप्तगण्डकी प्रदेशमा अवस्थित तनहुँको रम्भा गाउँमा उनको जन्म एउटा सम्पन्न तथा सम्प्रभात ब्राह्मण कुलमा भएको थियो। त्यो अञ्चलमा श्रीकृष्ण आचार्य नामक एकजना ब्राह्मणले निकै ख्याति तथा मर्यादा प्राप्त गरेका थिए। यिनका 6 भाइ छोरा थिए। ती मध्ये जेठा धनञ्जयका एकमात्र पुत्र भानुभक्त हुन्। ज्येष्ठ पुत्र तिनको नाति भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यका विशेष रूपले प्रिय पात्र भएको बुझिन्छ। सरकारी जागिर खाई भानुभक्तका पिता खरदार भएका थिए। यो कारणले तथा जेठो नाति भएका हुनाले पनि होला भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यका लालन पालनमा हुर्के। यिनको आरम्भिक शिक्षा पनि यिनका बाजे श्रीकृष्ण आचार्यद्वारा नै भएको थियो। श्रीकृष्ण साहित्य तथा व्याकरण सँगसँगै तिनले ज्योतिष पनि पढेका थिए। पुराण भन्न सक्ने तथा चिना चपेटा बनाउन जान्ने हुनु नै तीन ताका ब्राह्मण कुमारहरूको शिक्षाको साधारण उद्देश्य थियो। भानुभक्तलाई पढेको कुरो छिट्टै आउँथ्यो तथा 12 वर्षका उमेरमा नै जन्मपत्रको तत्त्व यिनी बुझाउने भइसकेका थिए। यो कारणले यिनी मेधावी बालक थिए भन्न अनुमान लाउन सकिन्छ। यिनी 22 वर्षको हुँदा यिनका जीवनमा एउटा यस्तो प्रभाव पर्यो जसले गर्दा भानुभक्तको हृदयमा कविताको प्रेम उत्पन्न भयो। एक दिन वनमा यिनी रुखका छहारीमा बसेका बेला उनले कसलाई भेटे त? सबैलाई थाहा छ। उनले घाँसीलाई भेटे। त्यो घाँसीले आफ्नो अल्प कमाईबाट खाई लाई जगेरा गरेको पैसाले आफ्नो गाउँमा कुवा खनाएको कुरा गरेछन्। यसो गर्दा धर्म पनि हुने तथा पछिसम्म फलानोले खनाएको इनार भनी आफ्नो फलानोले गरेको भनी उनको नाम पनि हुने। तसर्थ उनले के गरेछन् त यो खनाउन कुवा खनाउन लागेछन्। त्यो देखेर उनको मनमा भयो, अरे मसित त सबै कुरो छ तर मैले त केही गरेको छैन। तसर्थ त्यही बसेर उनले एउटा कविता लेखे। त्यो कविता थियो, भर जन्म घाँसतिर मन दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कृति। त
यस्तो कविता उनले लेखे। अब भानुभक्तले काव्य रचना गरी लोकसेवा गर्ने निश्चय गरे। त्यसपछि नेपाली भाषामा रामायण लेख्ने उनको विचार भयो। सन् 1841 बालकाण्ड लेखी पनि सकियो। पहिलो झोकमा यति काम भएपछि रामायण लेख्ने काम केही कालका निम्ति थन्किएर बसेको बुझिन्छ। सन् 1849 भानुभक्त पहिलो पटक नेपालको राजधानी काठमाडौँमा कान्तिपुर आए। एउटा छिमेकीसँग जग्गाका विषयमा झगडा गरेको हुनाले त्यसैका सम्बन्धमा मुद्दा गर्न उनले काठमाडौँ आउन परेको थियो। यो समयमा बालाजीको वर्णन तथा कान्तिपुरको वर्णन भएका भानुभक्तले लेखेको देशभक्तिपूर्ण कविता अद्यावधि अत्यन्त प्रसिद्ध छन्। काठमाडौँमा निसाफ हुँदा भानुभक्तले झगडा जिते। यसका सँगसँगै दरबारमा पनि उनको प्रवेश भयो तथा उनले मुख्यतः जङ्गबहादुर भाइ कृष्णबहादुरका ढोकाको आश्रय लिए। फलस्वरूप सन् 1850 जागिर पाई उनी मधेसतिर आए। 2 वर्ष जागिर खाई कागजपत्र बुझाउन नसक्दा उनलाई कुमारी चोकले थुन्यो। झ्यालखानमा बस्दा उनले प्रथम प्रेम उनका हृदयमा फेरि प्रस्फुटित भयो र उनी झ्यालखानामा नै रामायण लेख्न थाले। उनी 5 महिना थुना परेका थिए तथा यसै अवधिमा उनले अयोध्याकाण्ड, अरण्यकाण्ड, किष्किन्धाकाण्ड तथा सुन्दरकाण्ड रामायणको रचना गरे। फेरि अर्को वर्ष युद्धकाण्ड तथा उत्तरकाण्ड काठमाडौँमा नै लेखी रामायण समाप्त गरियो। यसरी नेपाली साहित्यको यो अद्वितीय ग्रन्थ 11 वर्षमा समाप्त भयो। रामायण समाप्त भएका केही पछि भानुभक्तले प्रश्नोत्तरी तथा भक्तमाला नामक आफ्ना प्रसिद्ध कविताहरू बनाए। भक्तमालाका प्रथम 15 श्लोकको मात्र पाल्पामा गरिएको संस्कृत अनुवाद पाइएको छ। पछिल्ला 7 श्लोकको संस्कृत अनुवाद गरिएका कुराबाट ती पछि रचना गरिएका कुराले अनुमान हुन्छ। यसको कारण मैले यो सम्बन्धमा सुनेको एउटा कुरा हुन सक्छ। आफ्नो नाता पर्ने कुनै एउटी महिला विधवा भएका समयमा भानुभक्तले भक्तमालाका पछिल्ला 7 श्लोक लेखी भक्तमाला समेत उनलाई पाठ गर्न दिएका हुन् भन्ने कुरा बाल्यावस्थामा मैले सुनेको हुँ। सन् 1849 देखि पछि भानुभक्त बराबर काठमाडौँ आउन तथा वहाँ निकै समयसम्म बस्न लागेका थिए। उनी पहाडियाबाट सदरिया भएका थिए। काठमाडौँमा अचेल जहाँ वीर अस्पताल छ त्यही ठाउँमा उनको आफ्नो घर वा डेरा थियो भन्ने कुरा पनि सुनिएको छ। एकचोटि सन् 1862 काठमाडौँबाट तनहुँ जाँदा बाटामा तारापति उपाध्याय नामक आफ्ना मित्रका घरमा बसेका छन्। राति त्यो घरमा सासू बुहारीको बाजाबाज परेछ। त्यो सुनि उनी उठेछन् र सोही रात भरिमा 33 श्लोक भएको वधु शिक्षा नामक कविता भानुभक्तले लेखेका छन् तथा सो कविता उनीहरूलाई पढ्न दिएछन्। अध्यात्म रामायणका 7औं काण्ड लेखिएका भए तापनि अझसम्म रामगीता लेखिएको थिएन। सन् 1868 तनहुँमा आफ्ना घरमा मृत्यु हुनुभन्दा अघि रोगशय्यामा सुतेर उनले त्यसको पनि रचना गरे। सुती उनी कविता भन्थे औ उनका एकमात्र पुत्र रामानाथ सो लेख्थे। भानुभक्तको निश्चित मृत्यु स्थिति अझ चाल पाइएको छैन, तर सम्वत 1925 सन् 1868 उनको मृत्यु भएको हो भन्ने मोतीराम भट्टका कथनले पुष्टि हुन्छ। उनको जन्मकुण्डली ल्याएर निश्चित जन्मतिथि निर्णय गर्ने भानुभक्तका मित्र स्वर्गवासी सुब्बा धर्मदत्तका पुत्र स्वर्गवासी सुब्बा रङ्गनाथका भनाइबाट पनि भएको छ। उनका रामायण तथा अरू कविताहरूका अध्ययनबाट हँसिला रसिला ख्यालठट्टा गर्ने बानी भएको अनि हकी उच्च विचार भएका भानुभक्तको चित्र हामी देख्छौँ। उनका देशभक्तिको हाम्रा हृदयमा ठुलो प्रभाव पार्छ।
त्यसले ठुलो प्रभाव पार्छ हैन। सबै प्रश्नोत्तर तथा सबैको भलो होस् भन्ने विचार भएका देख्दा उनी शान्त प्रकृतिका, दयालु तथा सबैलाई माया गर्ने बानी भएका मानिस रहेछन् भन्ने हामीलाई अनुभव हुन्छ। भागवत भक्तिमा विश्वास भएका मातृभाषाका प्रेमी तथा देशभक्त भानुभक्तले आफ्ना सेवाद्वारा हाम्रो जातीय विकासका निम्ति जो महान कार्य गरे तिनले गर्दा नेपाली जातिका निर्माता वीरहरूमध्ये उनले प्रमुख स्थान प्राप्त गरेका छन् र उनले धेरै ग्रन्थहरू पनि लेखेका छन्। त्यो यस प्रकार छ है, यहाँ लेखिएको छ। अनि यो सबै विवरण लेख्ने हुनुहुन्छ सूर्यविक्रम गेवाली। त यहाँ उनको रामायण, भानुभक्तको रामायण यो धेरैचोटि के भइसकेको छ, प्रकाशमा आइसकेको छ। अनि यो सम्पादन गरिएको हो सूर्यविक्रम गेवालीद्वारा। र आज पनि हामीले एउटा ग्रन्थको रूपमा यसलाई लिन्छौँ रामायणलाई। अनि हाम्रो भाषाको उत्थानको रूपमा पनि हामी रामायणलाई लिन्छौँ। तसर्थ आज भानुभक्तको जयन्तीमा हामी सबैले उनलाई नमन गर्नै पर्छ। र यस्ता भानु जस्ता कवि, छन्दमा लेख्ने कवि, फेरि फेरि बारम्बार सरल भाषामा लेख्ने कवि हाम्रो साहित्यमा अझै उनको भानुभक्त जस्तो प्रेरणा पाएर जन्म होस् अझै यस्ता कविहरूको भन्ने म आशा राख्दै आजको भानु जयन्तीमा सबैलाई धेरै धेरै शुभकामना दिँदै यसलाई यहीँ समाप्त गर्छु।